राजेन्द्र महतो जस्ता 2034 सालमा नागरिकता प्राप्त गरेर 2035 सालमा उनको पिताले प्राप्त गरेका रहेछन्। ल हेर्नुहोस् इतिहास, यो दुनियाँमा पहिलो घटना होला, पहिलो घटना होला पिताभन्दा पुत्रले 1 वर्ष अगाडि नागरिकता पाएको। त्यसकारणले गर्दाखेरि यस्ता घातक मान्छेहरू भारतमा जन्मिएर नेपालमा प्रधानमन्त्री राष्ट्रपति बनेर नेपाललाई कब्जा गर्न चाहने, नेपालको सोभरेन्टी समाप्त पार्न चाहने हर किसिमका लेन्डुपेहरूको जरो किलो उखाल्न हामी तयार छौँ। नेपालको संविधानसँग मेल खाएन भने एमसीसी स्वत खारेज हुन्छ भनेर भनिएको छैन। यसको मतलब दाल में कुछ काला है। हुन त कतिपयले भनेका छन् इन्डो पेसिफिकको कन्सेप्ट 2016-17 देखि आयो, कहाँ मिलेनियम च्यालेन्ज कर्पोरेसन 2005 में इन्ट्रोड्युसिङ भएको, कहाँ यो इन्डो पेसिफिक आइपिएससँग जोडिन्छ र भनेर पनि भन्नुभएको छ। म उहाँहरूलाई एउटा कुरा सोध्न चाहन्छु, साथीहरू के 2060 सालमा खोलेको कुनै सहकारी के 2076 सालमा खोलेको सहकारीसँग गाभिन सक्दैन? त्यस बीचमा कोअपरेसन हुन सक्दैन? यस्ता बदमास र उल्लु कुरा गरेर दिउँसै रात पार्ने काम नगरौँ। हुन त अमेरिकाको स्ट्रेटेजीको विषयमा द क्ल्यास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डरका लेखक विश्वप्रसिद्ध प्राध्यापक स्यामुअल पी हन्टिङटनले स्पष्ट रूपमा भन्नुभएको छ, अमेरिकाले दुनियाँभर सभ्यताको द्वन्द्व मच्चाएर आफ्नो डोमिनेन्स कायम गर्छ, उसले आफ्नो हेजिमोनी कायम गर्छ। भन्नाको मतलब अमेरिका भनेको नोम चोम्स्की आफ्टर द के अरे पाइरेट्स एन्ड इम्पेरियर न्यू एन्ड वर्ल्डका लेखक, मिडिया कन्ट्रोलको लेखक नोम चोम्स्कीले भन्नुभएको छ अमेरिकी अर्थतन्त्र भनेको वार इकोनोमी हो। पहिला कृष्णबहादुर महराजीको सभामुख पद जानुको पछाडि गगन थापा र विश्वप्रकाश शर्माहरू आज पनि मिलेनियम च्यालेन्ज कर्पोरेसन जस्ताको तस्तै पास हुनुपर्छ भनेर उफिताफी गरिरहेका छन्। नेपाली काङ्ग्रेसले त त्यसलाई यति धेरै स्वामित्व लिएको छ, प्रकाश पौडेलको गीत जस्तै नाइ मलाई त्यही केटी चाहिन्छ भनेर लडीबुडी गरे जस्तै नेपाली काङ्ग्रेसका नेताहरू नाइ एमसीसी चाहियो भनेर उनीहरू उफिताफी गरिरहेका छन्, राणो रुवाई गरिरहेको तपाईँले देखिरहनु भएको छ। गगन थापाको श्रीमतीलाई त 3.5 लाख मासिक तलबको अफर एमसीसी अन्तर्गत गरिएको, त्यति पुरस्कार दिने घोषणा गरिएको छ। जबकि तपाईँलाई थाहा छ गगन थापा 2008 देखि जुलियन असान्जले विकिलिक्सको प्रतिवेदन लिक गरेका थिए। त्यतिखेर स्पष्ट रूपमा गगन थापा अमेरिकी दूतावासको की कन्ट्याक्ट पर्सन हो भनेर त्यहाँ लेखिएको छ, त्यो एउटा लिङ्क सार्वजनिक भएको छ। र गगन थापाले पनि छाती ठोकेर हो म अमेरिकी दूतावासको 2008 देखिको की कन्ट्याक्ट पर्सन हुँ भनेर भनेका छन्। यो एमसीसीलाई पास गर्नको निम्ति, टेबल गर्नको निम्ति सम्माननीय प्रधानमन्त्रीज्यू पनि इच्छुक हुनुहुन्न। यो तुइयोस्, पानी जिम्लियो भने खसीको भुत्ला भुत्लाउँदैन। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँ यतिखेर नियात्रा टिभीलाई हेरिराख्नु भएको छ र नियात्रा टिभीको आजको हाम्रो स्पेसल गेस्ट हुनुहुन्छ पुण्य गौतमजी। पुण्य गौतमजीसँग विगत 4-5 वर्षभन्दा पहिला हाम्रो परिचय भएको थियो होइन पुण्यजी? र त्यतिखेर हामीले गोविन्द गौतम जुन बेला हत्या भएको थियो भारतबाट, त्यो विषयमा हामीले आवाज उठाएका थियौँ र त्यो भिडियो निकै भाइरल भएको थियो तत्कालीन समयमा। र विगतमा हाम्रो नजिकी अलिकति कम भए पनि केही आफ्नो आफ्नो कार्यव्यस्तताले यताउता भए पनि अहिले आज हामी फेरि जोडिएका छौँ। संसदका विषयहरू जेसुकै भए पनि एमसीसी वास्तवमा के हो होइन, र यो एमसीसीले नेपालको राजनीतिमा नेपाललाई कस्तो किसिमको प्रभाव पार्छ भन्ने विषयमा लिएर आज पुण्य गौतमज्यूसँग म विशेष कुराकानी गर्न गइरहेको छु। सबैभन्दा पहिला उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ पुण्यजी तपाईँलाई। धेरै धेरै धन्यवाद। नमस्कार रतनजी। अब तपाईँले बडो पुरानो कुरा सम्झाउनु हो, तपाईँलाई धन्यवाद दिन्छु म। तपाईँसँग मेरो भेटघाट भनेको पहिलोचोटि आनन्दराम पौडेलजी मार्फत शारदा भुषालजीको एउटा किताब विमोचनमा भएको थियो। त्यतिखेर मैले पनि बोलेको थिएँ, सायद 6 वर्ष भयो, त्यो भूकम्पभन्दा अलिकति अगाडिको कुरा हो। र त्यतिखेर हाम्रो भेट भयो र मैले बोलेको त्यो भिडियोलाई तपाईँले आफ्नो च्यानलमा पनि राख्नु भएको थियो, मलाई आज पनि सम्झना छ। त्यसपछि यो एन्टी करप्सन मुभमेन्टको क्रममा ठ्याक्कै त्यसको लगत्तै 1 वर्षपछि फेरि हाम्रो भेट भयो र त्यसको 2-3 महिनापछि नै तपाईँले एउटा यस्तो ऐतिहासिक अन्तर्वार्ता गर्नुभयो। त्यतिखेर भाइरल भन्ने कुरो एकदम कम हुन्थ्यो, सायद नेपालको सोसल मिडियामा युट्युबमा भाइरल भएका केही सीमित भिडियोमध्ये त्यो एउटा थियो। र तपाईँले लाइट नेपालको लागि लिएको गोविन्द गौतमको विषयको त्यो इन्टरभ्यू पछि फेसबुकहरूमा अपलोड गरेर 10 लाख मिलियनभन्दा बढी एउटै पेजमा हेरिएको पनि थियो। त्यसको निम्ति म सदैव तपाईँप्रति आभारी छु। एउटा देशभक्तको आवाजलाई मुखरित गर्नको निम्ति विस्तारवादलाई ललकार र राष्ट्रियताको पक्षमा दरो खरो आवाज बुलन्द गर्ने तपाईँले जो चाँजो पाँजो मिलाउनु भयो,
हर हमेसा जीवनभर तपाईँप्रति म ऋणी र आभारी हुनेछु। अहिले आएको यो अहिले जल्दो बल्दो जुन प्रसङ्ग छ एमसिसीको बारेमा यहाँले के अध्ययन गर्नुभएको छ? यो एमसिसी वास्तवमा नेपालको लागि कति घातक छ जस्तो लाग्छ यहाँलाई? मिलेनियम च्यालेन्ज कर्पोरेसन, जसको सर्टकट रूप भनेको एमसिसी हो, र मिलेनियम च्यालेन्ज कर्पोरेसनको सर्टकट एमसिसी हो भनिरहँदाखेरि एमसिसीको बारेमा साङ्गो पाङ्गो अध्ययन गरेर बोल्ने मान्छे पनि थोरै छन्, तर धेरै जसो चाहिँ अन्दाजमा तीर चलाइरहेका छन्। के हो एमसिसी? यसको मेरिट डिमेरिट के हो? एमसिसी कुन उद्देश्यका साथ नेपाल आउन खोजिरहेको छ? यसले ग्लोबल कन्टेक्स्टमा कस्तो प्रभाव पारिरहेको छ भन्ने विषयलाई इन्टरप्रिटेसन गर्नको निम्ति त्यही किसिमको एकाडेमिक र बौद्धिक हाइट पनि जरुरी पर्छ, किनभने डकुमेन्टहरू सबै अङ्ग्रेजीमा एभाइलेबल छन्। कतिले त एमसिसी भनेको मुन्द्रेको कमेडी क्लब हो भनेर पनि बुझेका होलान्। मैले केही टेलिभिजन इन्टरभ्यूहरू पनि हेरेँ, कसैलाई होच्याउने मेरो सौख पनि छैन। तर तपाईँलाई म स्पष्ट रूपमा भन्न चाहन्छु, मिलेनियम च्यालेन्ज कर्पोरेसन जसलाई होल्ड गर्नको निम्ति नेपालमा एमसिए इस्टाब्लिस गरिएको छ, खड्गजी त्यसको अध्यक्ष हुनुहुन्छ, खड्ग विष्ट। मिलेनियम च्यालेन्ज कर्पोरेसन को बारेमा अहिले काफी हदसम्म राष्ट्रिय जीवनमा बहस भएको छ। के हो मिलेनियम च्यालेन्ज कर्पोरेसन? एमसिसी के हो र एमसिसीको उद्देश्य के हो? थर्ड वर्ल्ड कन्ट्रीमा अहिले कसरी काम गरिरहेको छ भन्ने कुरो मैले तपाईँलाई धेरै कुरा बताइरहनु पर्दैन। मिलेनियम च्यालेन्ज कर्पोरेसनको कन्सेप्ट फर्स्ट अफ अल सबैभन्दा अगाडि तत्कालीन अमेरिकी राष्ट्रपति जर्ज डब्ल्यू बुशले 2004 मा इन्ट्रोड्युसिङ गर्नुभएको थियो। अझ यो शब्दको यो टर्मिनोलोजीको उच्चारण चाहिँ पहिलोचोटि मेक्सिकोमा ब्याङ्कहरूको समिट हुँदाखेरि 2002 मै उहाँले उच्चारण गर्नुभएको थियो, तत्कालीन अमेरिकी राष्ट्रपति जुनियर जर्ज डब्ल्यू बुशले। त्यसपछिको अवस्था हेर्नुहुन्छ भने 2005 मा सबैभन्दा पहिला मडागास्कर भन्ने एउटा देशमा पहिलो लगानी एमसिसीले गर्यो। अब एमसिसीको लगानी थर्ड वर्ल्ड कन्ट्रीमा बढी केन्द्रित किन छ? अहिलेसम्म 49 देशमा छ। पछिल्लो समय होन्डुरस र जिबुटीले त्यसलाई स्वीकार गरेको छ र त्यसका टर्म्स एन्ड कन्डिसन शर्तहरू फेरेर फिलिपिन्सले स्वीकार गरेको छ र भारत र बङ्गलादेशले अहिलेसम्म पनि एमसिसी स्वीकार गरेको छैन। र एमसिसी भनेको चाहिँ चीनले जसरी बेल्ट एन्ड रोड इनिसिएटिभ मार्फत, बिआरआई मार्फत संसारभरि आफ्नो कनेक्टिभिटी विस्तार गरेको छ, समृद्धिलाई डिभिडेन्डमा बाँड्नुपर्छ र आफ्नो मित्र पङ्क्तिमा आफ्नो एक्सेसमा धेरै राष्ट्रहरूलाई लिनुपर्छ भनेर उसले त्यसरी उसको मिलिट्री पोइन्ट अफ भ्यू भन्दा पनि, स्ट्राटेजिक पोइन्ट अफ भ्यू भन्दा पनि सबैभन्दा ज्यादा महत्त्वपूर्ण कुरो भनेको चाहिँ के भने संसारमा समृद्धि र विकास बाँड्नुपर्छ। हामी मात्रै सुखी र धनी भएर हुँदैन। चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको भाषामा भन्नुपर्दा वरिपरिका खोलाहरू भरिभराउ भयो भने मात्रै हामी महानदी बन्न सक्छौँ भन्ने उहाँको मान्यता छ। त्यो अनुसार चाइनाले अहिले करिब 114वटा राष्ट्रमा बेल्ट एन्ड रोड इनिसिएटिभलाई विस्तार गरेको छ र योभन्दा अगाडि एसिया पेसिफिक भन्ने कन्सेप्ट अमेरिकाले ल्याएको थियो। पछि अमेरिकनहरूले के सोचे भने अब इन्डो पेसिफिक रणनीतिलाई अगाडि बढाउनुपर्छ र त्यो अन्तर्गत नजानिदो किसिमले हामीले मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत लगानी गर्नुपर्छ भन्ने उनीहरूको मान्यता स्पष्ट रूपमा देखिएको छ। त्यसो त महामहिम अमेरिकी राजदूत ऱ्यान्डी बेरीले पटक पटक यो मिलेनियम च्यालेन्ज कर्पोरेसन यानि कि एमसिसी कुनै पनि हालतमा इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडिएको छैन, यसको कुनै मिलिट्री मिसन छैन, यो विशुद्ध इकोनोमिक कोअपरेसन हो। यसले विशुद्ध कृपालुजी महाराज जस्तो भएर, यो शब्द चाहिँ मेरो हो, कृपालुजी महाराज जस्तो भएर थर्ड वर्ल्ड कन्ट्रीको समृद्धि र विकासको निम्ति कन्ट्रिब्युसन गर्छ भनेर मानौ। उहाँले सेकेन्ड वर्ल्ड वार पछि जसरी अमेरिकाले विश्वयुद्धद्वारा विच्छेद भएको तत्कालीन जापान र युरोपमा मार्शल प्लान लगाएर जसरी लगानी गरेको थियो त्यस्तै किसिमको लगानी हो भनेर इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको निम्ति, इलेक्ट्रिसिटी हाइड्रो डेभलपमेन्टको निम्ति, सडकहरू विस्तार गर्नको निम्ति हामीले यो परियोजना अगाडि बढाएका हौँ। नेपालले 55 अर्ब रुपियाँ लिइदियोस् ताकि नेपालको विकासको निम्ति यसले सञ्जीवनी बुटीको काम गर्नेछ, रामबाण औषधि जस्तो हुनेछ, यो जादुको छडी जस्तो हुनेछ भनेर उहाँले भनिरहनु भएको छ। यहाँ दुईटा अतिवादी तर्कहरू एक आपसमा तछाड बछाड गरेको मैले देखेँ। एउटा अतिवादी तर्क के छ भने एमसिसी आउन साथ त्यो देवदूत बनेर आउँछ, नास्ट्रेडमस जस्तो ज्योतिषीय भविष्यवाणी पनि गरेका छन् त्यसरी कतिपयले, र यो आउना साथ विकासको मूल फुट्छ, नेपालमा विकासको लहर छाउँछ र यो कुनै पनि हालतमा नेपालले स्वीकार गरिहाल्नुपर्छ, यसमा कमा फुल स्टप पनि चेन्ज गर्नु हुँदैन, यसमा बाइबल, कुरान, पुराण, गीता
नेता जस्तै स्वीकार गर्नुपर्छ भन्ने एउटा अतिवादी तर्क छ र यो चाहिँ जादुको छडी हो, विकासको मूल फुटाउने सबभन्दा अचूक अस्त्र हो भनेर जसले भनिरहेका छन् तिनीहरू पनि वास्तवमा यथार्थ नबुझिकन उनीहरू हुइमको भरमा चलिरहेका देखिन्छन्। उनीहरूले इन्टरनेसनल रिलेसन, फरेन पोलिसी र यो इन्डो पेसिफिक स्ट्राटेजी र एमसिसीलाई गहिराइसँग नबुझेको हामीलाई अनुभूति हुन्छ। अर्का थरी छन् मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् एमसिसी नेपालमा आउन साथ वार अमेरिकी सेना आउँछ, यो इराक बन्छ, अफगानिस्तान बन्छ, सोमालिया बन्छ, गृहयुद्ध हुन्छ, यहाँ रातारात अमेरिकी सेनाहरू आएर इभिल डेभिल बनेर ज्यानमारा बनेर घाँटी काट्न सुरु गर्छन्, नेपालमा रक्तकुण्ड निर्माण हुन्छ भनेर जसरी भन्नुभएको थियो छ, जसरी नेपाल फेल्ड स्टेट हुन्छ भनेर उहाँहरूले भनिरहनु भएको छ, यो पनि अर्को अतिवादी तर्क हो के त मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयमा जे हो त्यही रूपमा हामीले बुझ्नु जरुरी छ। मैले गरेको अध्ययन अनुसार मैले करिब यो विषयमा यो लकडाउनको अवधिमा 600-700 पृष्ठ यसको डकुमेन्टहरू हेरेँ, यसको ग्लोबल ट्रेन्डहरू हेरेँ, यसको ग्लोबल सेक्युरिटी एस्पेक्टबाट यसलाई इन्टरप्रिटेसन गर्ने मैले कोसिस गरिरहेको छु। जस्तो जसले जति ढाँटे पनि ढाँटी कुरो काटै मिल्दैन भन्ने हामी कहाँ एउटा चलन छ, कसैले पनि यो कुरा खण्डन गर्न सक्दैन। 2019 सेप्टेम्बरमा पेन्टागनले एउटा प्रतिवेदन प्रकाशित गरेको छ, त्यसमा बहुत स्पष्ट रूपमा मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् एमसिसी इन्डो पेसिफिकसँग जोडिएको छ भनेर स्पष्ट रूपमा त्यहाँ भनेको छ। हुन त कतिपयले भनेका छन् इन्डो पेसिफिकको कन्सेप्ट 2016-17 देखि आयो, कहाँ मिलेनियम च्यालेन्ज कर्पोरेसन 2005 मै इन्ट्रोड्युसिङ भएको, कहाँ यो इन्डो पेसिफिक आइपिएससँग जोडिन्छ र भनेर पनि भन्नुभएको छ। म उहाँहरूलाई एउटा कुरा सोध्न चाहन्छु साथीहरू, के 2060 सालमा खोलेको कुनै सहकारी के 2076 सालमा खोलेको सहकारीसँग गाभिन सक्दैन? त्यस बीचमा कोअपरेसन हुन सक्दैन? यस्ता बदमास र उल्लु कुरा गरेर दिउँसै रात पार्ने काम नगरौँ, यो भ्रमको खेती बन्द गरौँ। दोस्रो कुरो के छ भने तत्कालीन अमेरिकी दुईवटा मन्त्रीले, एउटा बिल क्लिन्टनको क्याबिनेटको मन्त्री हुनुहुन्थ्यो कोन्डालिजा राइस, अर्को तत्कालीन जर्ज डब्ल्यू बुशको क्याबिनेटमा हुनुहुन्थ्यो कोलिन पावेल, दुवैजनाले आइपिएससँग इन्डो पेसिफिक स्ट्राटेजीसँग यो मिलेनियम च्यालेन्ज कर्पोरेसनको सालनाल जोडिएको छ, आन्द्रा गाँसिएको छ, नाभि गाँसिएको छ भनेर त्यसरी भाषा चाहिँ यो मेरो हो तर त्योसँग अनन्य सम्बन्ध त्यसले राख्छ भनेर उहाँहरूले स्पष्ट रूपमा बोल्नु भएको छ। त्यस कारणले गर्दाखेरि यसमा कसैले कन्फ्युजन पाल्नु पर्दैन, इन्डो पेसिफिक स्ट्राटेजीसँग यो जोडिएको छ, त्यो जोडिन साथ त्यसले के काम गर्छ भन्ने कुरो बताइरहनु पर्दैन, यो एउटा मिलिट्री मिसनको अङ्ग हो भनेर हामीले बुझ्नुपर्छ। जहाँसम्म मलाई लाग्छ 55 अर्बको अभावमा नेपालको विकास हुँदैन, हामी गरिब हुन्छौँ, भिखमङ्गा हुन्छौँ भनेर कसैले सोध्छ भने नेपाल सरकारले बिहोर्ने भनेको छ नि त हैन र? हो 13 अरब चाहिँ जोइन्ट कोअपरेसनमा हो, त्यसमा फेरि कम्पेन्सेसन गरेर पछि रकम थप्न पनि सक्छ उसले। खैर तपाईँले भनेको कुरा सिरियस छ, मानव रकमको कुरा छोडिदिनुहोस्, र 20 अर्ब होस्, 30 अर्ब होस्, 50 अर्ब होस्, तर सबैभन्दा ठुलो कुरो के भने हामी नेपालीहरू त्यति भिखमङ्गा गरिब छैनौँ, हामी सुनको कचौरामा भिख मागिरहेका छौँ। यो पनि विडम्बना हो, हामीसँग जैविक विविधताले सम्पन्न भएको देश छ, प्राकृतिक विविधताले भरिएको, प्रकृतिले धनी बनाएर पठाएको एउटा स्वर्ग जस्तो देश छ, यसलाई हामीले बुझ्न सकेका छैनौँ। बिल्लाको देशमा मडी जस्तो मिल्किएको छ हाम्रो देशको सम्पदा। त्यसैले म भन्छु 56-55 अर्ब रुपियाँको अभावमा नेपालको विकास नभएको हो भने सम्माननीय प्रधानमन्त्रीज्यू तपाईँले घोषणा गरिदिनुहोस्, प्रत्येक नेपाली जसले सक्नुहुन्छ तपाईँहरूले राष्ट्रिय ढुकुटीमा खुत्रुकेमा केही पैसा जम्मा गरिदिनुहोस्, देश विकास 56 अर्बले रोकियो भनेर यदि भन्नुहुन्छ भने पुण्य गौतमले पनि खाइ नखाइ आनासुकी मानामुठी गरेर म समेत 10,000 रुपियाँ राष्ट्रिय कोषमा कन्ट्रिब्युसन गर्न तयार छु। हैन तपाईको मार्फतबाट पनि त्यति स्रोत त केही रकम त उठ्नै सक्छ हैन, मानौ न मैले एउटा फर इक्जाम्पल भनेको रतनजी, तपाईले पनि जति पनि दिन सक्नुहुन्छ आफूले सकेको, र कोहीले करोड देलान्, कोहीले लाख देलान्, कोहीले 1,000 देलान्, कोहीले 500 देलान्। अहिले पनि यो ढुकुटीमा यो कोभिड-19 को ढुकुटीमा त जम्मा भएकै छ नि, भएको छ। त्यसैले यसले जस्तो मिलेनियम च्यालेन्ज कर्पोरेसनका च्यालेन्जहरू के छन् त, जस्तो हामीले के बुझ्नुपर्छ भने यसको शाब्दिक अर्थ बुझ्नुपर्छ। मिलेनियम भनेको सहस्राब्दी हो, च्यालेन्ज भनेको चुनौती हो, यो कोअपरेसन होइन। कतिले यसलाई कोअपरेसन भन्ठानेका छन्, यो कर्पोरेसन अर्थात् निगम हो, सरसर्ती हेर्दा यो एउटा बहुराष्ट्रिय कम्पनी हो, कुनै आइएनजिओ हो, तर यसलाई डाइरेक्ट अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले होल्ड गर्छ। त्यसको मकसद के हो भने उसले इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको नाममा
आफ्ना केही भेस्टेड इन्ट्रेस्टहरूलाई त्यो देशमा लागू गर्छ। जस्तो मिलेनियम च्यालेन्ज कर्पोरेसनका केही शर्तहरू छन् जुन घातक छन्। मैले भनिरहेको छु ती घातक बुदाहरू एमेन्डमेन्ट नगरेसम्म, त्यसलाई नहटाएसम्म मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई संसदीय टेबल गर्नै हुँदैन, गर्दैन। म ढुक्क छु नेकपाको यो देशभक्त समाजवादी सरकारले कुनै पनि हालतमा त्यसलाई टेबल गर्दैन र यसले एउटा देशमा हलचल ल्याएको छ। जस्तो कि तपाईँलाई म भन्न चाहन्छु, हाम्रो कन्स्टिट्युसन, हाम्रो अदालतभन्दा ठुलो मिलेनियम च्यालेन्ज कर्पोरेसन हुनसक्छ? यो हुनै सक्दैन। अनि हाम्रो संवैधानिक निकाय छ महालेखा परीक्षकको कार्यालय, त्यसलाई पङ्गु बनाएर लेखा परीक्षण केवल अमेरिकी कम्पनी एमसिसीले मात्रै गर्ने भन्ने कुरो यो सोरै आना गलत कुरा छ। त्यो बुदा त्यहाँ हट्नुपर्छ। त्यसै गरी कुनै पनि योजना छनौट गर्दाखेरि नेपाल सरकारले भारतको स्वीकृति लिने भनेको छ। त्यहाँ यो वाहियात कुरा हो। यस्ता कुरामा नेपाल जस्तो स्वतन्त्र सार्वभौमसत्ता सम्पन्न सभ्य भव्य देश, गरिमामय देशले शिर निहुराउन सक्दैन। म तपाईँलाई भन्न चाहन्छु, नेपालीहरू गुन्द्रुकको जलमा इज्जत फ्याँक्नेवाला छैनन्। अमेरिका जस्तो देशले दयावन्त बनेर, करुणाजी, कृपालुजी महाराज बनेर यदि लगानी नै गर्न चाहन्छ भने अनकन्डिसनल ढङ्गले उसले जसरी मार्शल प्लान अन्तर्गत बिना कुनै शर्त अरबौँ रुपियाँ युरोप र जापानमा अनुदान दिएको थियो नि। जस्तो चिनिया महामहिम राष्ट्रपति नेपालमा भिजिट गर्दाखेरि ऋणको ट्र्यापमा, डेप ट्र्यापमा नेपाललाई फसाउँछ भनेर यहाँ बवाल गरे केही प्रो इन्डियन र प्रो अमेरिकनहरूले। अन्ततः अरबौँ रुपियाँ चिनिया महामहिम राष्ट्रपति सी जिनपिङले नेपाललाई अनुदान दिएर जानुभयो नि। त्यसै गरी अमेरिकाले नेपाललाई अनुदान दिनुपर्छ। त्यो पनि यो गुन्द्रुकको झोलमा इज्जत फ्याँक्ने टाइपको रकम होइन। यति त बिल गेट्स फाउन्डेसनले विभिन्न संस्था मार्फत विभिन्न ठाउँमा धेरै हिँडेको छ नि। यो ठुलो कुरै होइन। त्यसकारण अमेरिका जस्तो आफूलाई सुपर हाइपर पावर सम्झिने देशले यदि नेपाललाई दिन चाहन्छ भने 56 अर्ब रुपियाँ दियोस् नेपालको लगानीको निम्ति, र त्यो 56 अर्ब पनि फेरि ऋणमा होइन, अनुदानमा दियोस्, तर निशर्त दियोस्, निशर्त दिनुपर्छ। र हामीलाई यो भनोस् आइराखेको छ त्यो शर्त मार्फतबाट आएको छ भन्नु पर्यो हो। यो जस्तो मैले तपाईँलाई शर्तहरू त्यहाँ पढिबाची सुनाएँ नि, मतलब त्यो ढङ्गले जस्तो हो त्यसले त नेपालको राष्ट्रिय अस्मितालाई च्यालेन्ज गर्छ नि। धेरै सरल भाषामा सर्वसाधारणले एकदम सहज तरिकाले बुझ्ने किसिमले कुरा गरिराखेका छौँ। त्यो भित्री कुरा वा भित्री बुदामा के लेखेका छन् भन्ने कुराहरू त बाहिर नै आइसकेको छ। तर यो एमसिसीको विषयलाई लिएर अहिले प्रधानमन्त्री केपी शर्मा ओलीलाई जुन किसिमको, त्यो सरकारलाई जुन किसिमको अहिले घेराबन्दीमा पर्नु भएको छ, उहाँले अहिले पछिल्लो पटक एउटा आफ्नो वक्तव्य पनि जारी गर्नुभयो। भारतबाट मलाई यस्तो किसिमको दबाब आयो, छुट्याउन खोजे मेरो प्रधानमन्त्री, मेरो शासनकाल अब अथवा मेरो प्रधानमन्त्री अब रिजाइन दिने अवस्था आइसकेको छ भनेर उहाँले जुन कुराहरू उठाइराख्नु भएको छ, यो कतिसम्मको सत्यता छ यसभित्र तपाईँलाई? रतनजी, तपाईँ एउटा ज्यादै गम्भीर र संवेदनशील देशभक्त पत्रकार हुनुहुन्छ। तपाईँसँग हरेकचोटि बातचित गर्दाखेरि मलाई कतिपय कुरामा रिचार्ज भएको महसुस हुन्छ। प्लिज मलाई केही कुराहरू एमसिसीको विषयमा राख्न दिनुहोस्, त्यसपछि यो विषयमा म आउन चाहन्छु। लेट मी टेल समथिङ अबाउट मिलेनियम च्यालेन्ज कर्पोरेसन। जस्तो बुझ्नेलाई इसारा काफी। अस्ति हाम्रो माननीय परराष्ट्र मन्त्रीज्यूले आफ्नो कन्टेम्पोरेरी कलिग अमेरिकी विदेश मन्त्री माइक पम्पियोलाई के भन्नुभयो? वी आर ट्राइङ टु इन्डोर्स मिलेनियम च्यालेन्ज कर्पोरेसन एज सुन एज पोसिबल भन्नुभएको छ। हामी जस्तो पिएचडी स्कलरले फरेन पोलिसी, इन्टरनेसनल रिलेसन र डिप्लोमेसीमा केही अध्ययन भएका मान्छेले सहजै के कुरा बुझ्न सक्छौँ भने यो सरकारले मिलेनियम च्यालेन्ज कर्पोरेसन पास गर्नको निम्ति यतिखेर हामी नेकपाको पार्टी कार्यालय अगाडिको एउटा चिया खाने ठाउँमा बसेर यो बातचित गरिरहेका छौँ। म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, म पनि नेकपाको एउटा देशभक्त नेता कार्यकर्ता हुँ र मैले तपाईँलाई विश्वास दिलाउन चाहन्छु, मेरो सूचना, मेरो ब्रह्मज्ञानले के भन्छ भने यो सरकारले मिलेनियम च्यालेन्ज कर्पोरेसन पास गर्नको निम्ति तामा तुलसी भाकेको छैन, क्रिया कसम खाएको छैन। हामी कोसिस गर्छौँ भन्नुको मतलब हामी कोसिस गर्दा असफल पनि हुन सक्छौँ भनेको हो। त्यो अफकोर्स हामी यो पास गर्छौँ भनेर भन्नुभएको छैन र मलाई विश्वास छ यो यसका घातक बुदाहरू, यसका विषालु बुदाहरू नहटेसम्म नेकपाले कुनै पनि हालतमा पास गर्दैन। फेरि अमेरिकाको नियतमाथि यहाँ कहाँ शङ्का गर्न सकिन्छ भने यदि अमेरिकाले साँच्चै नेपालको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा लगानी गर्थ्यो भने उसले के भन्नु पर्थ्यो भने भारतलाई सोधेर तिमीहरूले लगानी योजना छनौट गर्नु पर्दैन, दोस्रो तिमीहरूको योजना तिमीहरूले बनाओ, केमा गर्ने लगानीका प्रायोरिटीहरू टक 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 सेट गर र त्यसमा हामी निशर्त लगानी गर्छौँ भन्नु पर्थ्यो। तेस्रो कुरो भनेको नेपालले कर्मचारी राख्नेदेखि सबै कुरोमा
नेपाल स्वतन्त्र छ, योजना छनौट गर्न स्वतन्त्र छ र यो संविधानभन्दा माथि छैन। यसमा बाजिएका कुराहरू स्वतः क्यान्सल हुन्छन्। हाम्रो संविधानसँग बाजिएका कुराहरू नेपालको संविधानसँग मेल खाएन भने एमसीसी स्वतः खारेज हुन्छ भनेर भनिएको छैन। यसको मतलब दाल में कुछ काला है। अर्को कुरा के छ भने संसारले मानेको स्वीकार्य छवि भएको संयुक्त राष्ट्रसङ्घको सस्टेनेबल डेभलपमेन्ट गोल अन्तर्गत मिलेनियम च्यालेन्ज कर्पोरेसनको रकम आएको भए हामी ठान्थ्यौँ वाह क्या बात अमेरिका, जसले हामीले साम्राज्यवाद भने पनि नेपालको निस्वार्थ विकासको निम्ति सहयोग गरिरहेको छ भनेर हामीले मुक्त कण्ठले तारिफ पनि गर्न सक्थ्यौँ। तर त्यसो भएन। सस्टेनेबल डेभलपमेन्ट गोल अन्तर्गत यो रकम आएन। सहस्राब्दी भनेको 1000 वर्षको लक्ष्य यहाँ सेट गरिएको छ अनि यो निगम हो। त्यस कारणले गर्दाखेरि धेरै फुकी पाइला चाल्नुपर्ने जरुरी छ। र अर्को कुरा के छ भने जस्तो श्रीलङ्काको तत्कालीन लिबरेसन टाइगर्स अफ तमिल इलमको विद्रोह समन गर्ने तत्कालीन देशभक्त राष्ट्रपति महेन्द्र राजापाक्से जो अहिले प्रधानमन्त्री पदमा बसेर आफ्नो भाइलाई राष्ट्रपति बनाउनु भएको छ, उहाँले अस्ति क्याबिनेट राखेर स्पष्ट रूपमा अमेरिकालाई पत्र पठाउनु हो। यो अवस्थामा जस्ताको तस्तै हामी मिलेनियम च्यालेन्ज कर्पोरेसन स्वीकार गर्न सक्दैनौँ, किनभने यो ग्लोबल सेक्युरिटी कन्सर्नसँग जोडिएको छ। यसलाई ग्लोबल पर्सपेक्टिभबाट हेर्नुपर्छ र यसले हाम्रो नेसनल सेक्युरिटीमा थ्रेट गर्छ भन्नुभएको छ। म फेरि पनि भन्न चाहन्छु नेपालको नेसनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीलाई दखल अन्दाजी गर्ने टाइपका बुदाहरू भएका नेपालको राष्ट्रिय सार्वभौमसत्ता, अखण्डता, भौगोलिक सुरक्षालाई खलल पुर्याउने किसिमको यी बुदाहरू परिमार्जन नभएसम्म, यी नहटेसम्म कुनै पनि हालतमा हामीले टेबल गर्न नसक्ने भयौँ। नो थ्याङ्क्स सरी भनेर हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो काउन्टर पार्ट अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई टेलिफोन गरेर हटलाइनमा यो कुरा बताइदिन सक्नुपर्छ। मलाई आशा भरोसा विश्वास छ उहाँले गर्नुहुन्छ। बाँकी तपाईँले केही प्रश्न राख्दै हुनुहुन्थ्यो। त्यो मैले अब अहिले भने नि यो विषयलाई लिएर नेपाली अब नेकपामा पनि जुन किसिमको अहिले विद्रोह जस्तो एउटा टिका टिप्पणीहरू भइराखेको छ नि, अब उस्तैसम्म पनि देखिन्छ कि अब प्रधानमन्त्री पद पनि धरापमा आएको जस्तो कुरा आइराखेको छ। यसमा कतिको यथार्थ छ, यसले कतिको प्रभाव पारिराखेको छ, अहिले केपी शर्मा ओलीले लिनुपर्ने कदमहरू के कस्ता छन् भन्नुहुन्छ? अब हेर्नुहोस्, एमसीसी एउटा प्रोजेक्ट हो। हुन त अमेरिकाको स्ट्रेटेजीको विषयमा द क्ल्यास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डरका लेखक विश्वप्रसिद्ध प्राध्यापक स्यामुअल पी हन्टिङटनले स्पष्ट रूपमा भन्नुभएको छ अमेरिकाले दुनियाँभर सभ्यताको द्वन्द्व मच्चाएर आफ्नो डोमिनेन्स कायम गर्छ, उसले आफ्नो हेजिमोनी कायम गर्छ भन्नाको मतलब अमेरिका भनेको नोम चोम्स्की आफ्टर द के अरे पाइरेट्स एन्ड इम्पेरियर न्यू एन्ड वर्ल्डका लेखक, मिडिया कन्ट्रोलको लेखक नोम चोम्स्कीले भन्नुभएको छ अमेरिकी अर्थतन्त्र भनेको वार इकोनोमी हो। त्यसकारण अमेरिकालाई जति जति द्वन्द्व चर्क्यो, जति जति लडाइँ झमेला भयो, त्यति हतियार बेच्न पाउँछ अमेरिकाले र ऊ त्यति धेरै नाफामा जान्छ। त्यसकारणले गर्दाखेरि अमेरिका एकदम संसारभरि जसरी चाइनाले अहिले शान्तिपूर्ण विकासको एउटा अवधारणा ल्याएको छ, एक थोपो रगत नबगाइकन त्यो देशमा विकास होस् भन्ने चाइनाको एउटा मान्यता छ। हुन त हामी कतै ढल्किने क्वालिटी होइन, हाम्रो असङ्लग्न परराष्ट्र नीति पञ्चशीलताको आधारमा हामीले फरेन पोलिसी तय गर्ने हो, हाम्रो नेसनल इन्ट्रेस्ट हामी केन्द्रमा राख्छौँ। जहाँसम्म मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषय हो, पहिला कृष्णबहादुर महराजीको सभामुख पद जानुको पछाडि गगन थापा र विश्वप्रकाश शर्माहरू आज पनि मिलेनियम च्यालेन्ज कर्पोरेसन जस्ताको तस्तै पास हुनुपर्छ भनेर उफिताफी गरिरहेका छन्। नेपाली काङ्ग्रेसले त त्यसलाई यति धेरै स्वामित्व लिएको छ, प्रकाश पौडेलको गीत जस्तै नाइ मलाई त्यही केटी चाहिन्छ भनेर लडीबुडी गरे जस्तै नेपाली काङ्ग्रेसका नेताहरू नाइ एमसीसी चाहियो भनेर उनीहरू उफिताफी गरिरहेका छन्, राणो रुवाई गरिरहेको तपाईँले देखिरहनु भएको छ। गगन थापाको श्रीमतीलाई त 3.5 लाख मासिक तलबको अफर एमसीसी अन्तर्गत गरिएको, त्यति पुरस्कार दिने घोषणा गरिएको छ। जबकि तपाईँलाई थाहा छ गगन थापा 2008 देखि जुलियन असान्जले विकिलिक्सको प्रतिवेदन लिक गरेका थिए। त्यतिखेर स्पष्ट रूपमा गगन थापा अमेरिकी दूतावासको की कन्ट्याक्ट पर्सन हो भनेर त्यहाँ लेखिएको छ, त्यो एउटा लिङ्क सार्वजनिक भएको छ। र गगन थापाले पनि छाती ठोकेर हो म अमेरिकी दूतावासको 2008 देखिको की कन्ट्याक्ट पर्सन हुँ भनेर भनेका छन्। नेपाली काङ्ग्रेसको कुरै छोडिदिनुहोस्, त्यसको प्राय 95% होल बडी नै भन्नुहोस् मिलेनियम च्यालेन्ज कर्पोरेसन पास गर्नको निम्ति मरिहत्ते गरेको छ। बाँकी रह्यो नेकपा। नेकपामा पोजिसन के हो त? जस्तो कतिपयले के सोचिरहेका छन् भने जस्तो सम्माननीय प्रधानमन्त्रीज्यूकै यो सोचाइ हुनसक्छ कि होइन अहिले लकडाउन र कोरोनाको कारण अर्थतन्त्र थला पर्यो, त्यसकारण अहिले अर्थतन्त्रलाई गति दिनको निम्ति यति 56 अर्ब रुपियाँ स्वीकार गरौँ। फेरि भारत छ भर्खरै 374 वर्ग किलोमिटर भूगोल
समेटेको महान नक्सा जारी गरिसकेपछि हामीले भारतलाई शत्रु नसम्झिए पनि उसले शत्रुवत व्यवहार गरेको बेला अमेरिका भारत दुवैलाई एकसाथ चिडाउनु हुँदैन भन्ने कुराले पनि काम गरेको होला। फेरि अर्को कुरा के हुन्छ भने कहीँ पे नजर कहीँ पे निशाना पनि हुन्छ राजनीतिमा। तपाईँ कतै हेर्नुहुन्छ कतै दनक दिनुहुन्छ। साउथ इन्डियन फिल्म तपाईँले हेर्नुभएको होला, म फिल्म असाध्यै कम हेर्छु। अगाडि गफ गरिरहेको हुन्छ, दुईवटा दुश्मन पछाडि आएको हुन्छ, दुईवटा पेस्तोल ढिच्यौँ ढिच्यौँ गरेर दुईजनालाई ढालेको तपाईँ देख्नुहुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यूले कतिपय बेला कहीँ पे नजर कहीँ पे निशाना जस्तो स्ट्राटेजी बनाइरहनु भएको हुनसक्छ। उहाँले होइन पार्टीभित्र कुनै मत मिलेन, पार्टीभित्रका साथीहरू पनि मिलेनियम च्यालेन्ज कर्पोरेसन स्वीकार गर्नु हुँदैन भन्नुहुन्छ। जनताको पनि अभिमत त्यही छ, जनता आन्दोलित छन्, मिडिया पनि त्यसको फेभरमा छैन। त्यसकारण सरी भन्नको लागि यो परिवेश बनेको हुनसक्छ। सम्माननीय प्रधानमन्त्रीज्यूको पनि मनमा अब अमेरिकीहरू त नेपाली स्वभाव छ त्यति परिचित छैनन्। हामी मनमा एउटा कुरा राख्छौँ, ओठले अर्को बोल्छौँ, यो पनि हाम्रो विशेषता हो। त्यसकारण लिप सर्भिसको लागि एमसिसी पास गरौँ भनेको हुनसक्छ। तर मेरो बुझाइमा सम्माननीय प्रधानमन्त्रीज्यू यदि एमसिसीको लागि मर्यादा गर्नुहुन्थ्यो भने यो 2 वर्ष 3 वर्ष भयो सम्माननीय प्रधानमन्त्रीज्यू कुर्सीमा आएको, उहाँले उहिल्यै पास गरिसक्नुहुन्थ्यो। आफू लोकप्रिय भएकै बेलामा पास गरेको बेला भए अहिले पनि लोकप्रियतामा कमी छैन भनाइको मतलब त्यतिखेर त 7औं आसमानमा थियो उहाँको लोकप्रियता। त्यतिखेर उहाँले पास गर्न सक्नुहुन्थ्यो, यति विरोध पनि हुँदैन थियो नि त। तर उहाँले गर्नु भएन। यसको मतलब के हो भने मलाई अहिले पनि के लागिरहेको छ भने खुदै सम्माननीय प्रधानमन्त्रीज्यू पनि असंलग्न परराष्ट्र नीतिको विपरीत हुने, इन्डो पेसिफिक स्ट्रेटेजीसँग ऱ्यान्डी बेरीले जति भने पनि खण्डन गरे पनि त्योसँग कतै न कतै सालनाल जोडिने र हाम्रो योजना र विकास हामीले छनौट गर्न नपाउने, भारतको टाङमुनि छिर्नुपर्ने, भारतको अगाडि तुमैव माता स पिता तुमैव सर्व मम देव भावमा गिडगिडाउनु पर्ने, हाम्रो संविधानभन्दा अनि हाम्रो अदालतभन्दा ठुलो मानिने, महालेखा परीक्षकको कार्यालयले महालेखा त्यसमा लेखा परीक्षण गर्न नपाउने, हाम्रो इन्टेलेक्चुअल प्रपर्टी अर्थात् बौद्धिक सम्पत्तिमा हक नलाग्ने, यो एमसिसीलाई पास गर्नको निम्ति टेबल गर्नको निम्ति सम्माननीय प्रधानमन्त्रीज्यू पनि इच्छुक हुनुहुन्न। यो तुइयोस् पानी जिम्लियो भने खसीको भुत्ला भुत्लाउँदैन, उम्लिएको पानीले भुत्लाउँछ। पानी जिम्लाइदिने कोसिस गरिरहनु भएको छ जस्तो मलाई लाग्छ। र अहिलेको पछिल्लो समय नेकपाको स्थायी समितिको बैठकमा जुन रसाकसी चलेको तपाईँले देखिरहनु भएको छ, मलाई त के लाग्छ भने यो एक प्रकारको पक्षीवार हो। विषय अर्कै छ, देखाइएको छ भारतलाई। भारतका मिडियाहरू कहाँ, भारतको सरकार मिडिया त आगो छ। उनीहरूले स्वाभाविक रूपमा यो देशभक्त समाजवादी सरकारको कुर्सीको खुट्टा तान्न चाहन्छन्, कुर्सी लडाउन चाहन्छन्, सम्माननीय प्रधानमन्त्रीज्यूलाई पदबाट हटाउन चाहन्छन्, नेकपा कमजोर बनाउन चाहन्छन्। नेकपामा अरू भएका देशभक्त नेताहरूको पनि सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल, झलनाथ खनालज्यू लगायत भीमराव कमरेडहरूलाई पनि उनीहरूले माइनस गर्न चाहन्छन्। उनीहरू त अरू प्रतिक्रियावादी दक्षिणपन्थी शक्तिहरूलाई काँधमा बोक्न चाहन्छन्। तर अहिले यतिखेर जुन विवादको धुवाँ तपाईँले बाहिर पुतपुत धुवाएको देख्नुहुन्छ, त्यसको पछाडि मलाई जहाँसम्म लाग्छ मिलेनियम च्यालेन्ज कर्पोरेसनको बारेमा पार्टीभित्र उठेको पछिल्लो विवादको परिणाम हो, मलाई यस्तो लाग्छ। त्यसो भए अब आज पनि संसद चलिरहेको छ, अहिले 1 बजेदेखि चल्ने भन्ने कुरा थियो, अहिले सम्भवतः भइरहेको होला। यसको रिजल्ट जेसुकै आए पनि हामीले अन्तर्वार्ता लिइरहँदाखेरि प्रधानमन्त्रीको पद केपी शर्मा ओली, प्रधानमन्त्री केपी शर्मा ओलीको पद धरापमा छ या छैन, के देख्नुहुन्छ? अब यता हेर्नुहोस्, हाम्रो देश भनेको कुनै बफर स्टेट भए पनि कुनै स्यान्डविच कन्ट्री होइन। हामी कसैको क्लाइन्ट स्टेट पनि होइन, स्याटेलाइट स्टेट पनि होइनौँ। जतिखेर भारत भन्ने देश, हिन्दुस्तान भन्ने देश दूर दूर क्षितिजसम्म नजर आएको थिएन, त्यतिखेर लाखौँ वर्षको सभ्यताको प्रतिनिधित्व गर्दै तपाईँले अथर्ववेदमा नेपालको बारेमा पढ्न सक्नुहुन्छ। चाणक्य नीतिमा नेपालको नाम उल्लेख छ। विश्वमा जम्मा जम्मी 6-7वटा देशको जन्म भएको बेला नेपाल भन्ने महान गौरवशाली राष्ट्र त्यतिखेर विश्वको नक्सा मानचित्रमा थियो। लड्तर कुरो हो, हामी नेपाललाई बस्ने हर्जगोविना बनाउन दिँदैनौँ, इरिट्रिया बनाउन दिँदैनौँ। इथियोपियाबाट जसरी इरिट्रिया टुक्रियो, स्पेनबाट क्याटालोनिया टुक्राउने जुन कोसिस भयो, त्यो चलखेललाई पनि हामी समाप्त पार्न चाहन्छौँ। र म तपाईँलाई भन्न चाहन्छु, मैले बुझेको कुरा के हो भने मैले पाएको सूचना, मैले गर्ने विश्लेषण र यो गहिराइमा मैले बुझ्दाखेरि के बुझिरहेको छु भने यदि इफ एन्ड बटको कुरा किन्तु परन्तुको मात्रै कुरा नगरौँ, मलाई जहाँसम्म लाग्छ मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई यो देशभक्त समाजवादी सरकारले टेबल नगर्ने कुराको फैसला जतिखेर लिन्छ नि, त्यो लिएको 1 दिनभित्र अहिले नेकपाभित्रको तपाईँले बाहिर सतहमा देखेको सबै विवाद मिल्छ।
किनभने मिलेनियम च्यालेन्ज कर्पोरेसन पास गर्ने कि नगर्ने भन्ने कुरा नै विवादको चुरो हो। र म भन्न चाहन्छु सारा नेताहरूको एक दिन यो कुरामा सहमति हुनेछ। मलाई आशा भरोसा विश्वास छ कि नेकपाले एमसीसी टेबल गर्ने छैन। जस्तो कि तपाईँलाई थाहा छ अस्ति 15 गतेभित्र यसलाई पार्लियामेन्टमा लगेर 2/3 मेजोरिटीले इन्डोर्स गर्नु पर्थ्यो, त्यो गरिएन। त्यो प्रधानमन्त्रीज्यूको एक खालको कूटनीतिक चातुर्यता पनि हुनसक्छ हाम्रा पार्टीका नेताहरूको। त्यसकारणले गर्दाखेरि यो जो राजीनामाका कुराहरू आएका छन्, पार्टीभित्रको जुन खालको पछिल्लो समय हामीलाई चिन्तित तुल्याएका विवादका विषयहरू छन्, यी सबै कुराहरूलाई सतहमा तपाईँले हेरेर मात्रै पुग्दैन, गहिराइमा यदि अध्ययन गर्नुहुन्छ भने भारतीय खेलको कारण मात्रै होइन, भारतले त अब नेपालमा मिस्कल गर्ने हो। नेकपाभित्र उसले केही पनि त्यस्तो प्रभावशाली अस्तित्व र प्रभावशाली खेल खेल्न सक्दैन भन्ने मेरो ठहर हो। त्यसकारणले गर्दाखेरि नेपाल र मित्र राष्ट्र चीनमाथि जुन गम्भीर किसिमको सेक्युरिटी थ्रेट हुन्छ, नेपाललाई परेड ग्राउन्ड बनाएर चीनलाई घेरघार गर्ने जुन स्थिति पैदा हुनसक्छ, नेपालको असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विपरीत ग्लोबल पोलिटिक्समा असर पार्ने गरी एमसीसी नेपालमा आउन नआओस् भनेर जसरी मित्र राष्ट्र चीन जसले नेपालमा भरपुर लगानी गरेर नेपालको शान्ति स्थिरता विकासको निम्ति महान कन्ट्रिब्युसन दिएको छ र चीनको गम्भीर असहमति एमसीसी प्रति भएको बुझिन्छ। र मलाई जहाँसम्म लाग्छ मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई नेकपाले टेबल नगर्न साथ, यसलाई खारेज गर्न साथ अथवा यसका घातक बुदाहरू नहटेसम्म यसलाई हामी टेबल गर्दैनौँ भनेर स्ट्यान्ड लिन साथ नेकपाभित्र अहिले देखिएको सबै विवादहरूको सबै यो खालको जुन खालको हर्डल छ त्यो एक मुष्ट हिसाबले थोकमै यसको समाधान हुन्छ। अब म तपाईँसित यस बाहेकका अर्का दुईटा प्रसङ्ग म जोड्न चाहन्छु। छोटो मिठोमा हामीले यसलाई सकाउने प्रयास गरौँला। तपाईँसँग योभन्दा पहिला वर्षौँ पहिला पनि हामीले सिमानाको विषयमा उठेका कुराहरूलाई उठाएका थियौँ। सरकारले यसपटकको सरकारले सिमानामा आउनुपर्ने लिम्पियाधुरा कालापानी जस्ता क्षेत्रहरूलाई समेटेर एउटा नक्सा पनि पास गर्न सम्भव गर्यो। त्यसपछि नागरिकताको विषयमा पनि आफ्नो स्ट्यान्डमा रहेको छ। सजपाले अहिले जुन किसिमको आन्दोलन गरिराखेको छ, यसलाई तपाईँले कसरी हेरिराख्नु भएको छ र जुन सिमाना र नागरिकताको विषयमा सरकारले लिएको स्ट्यान्ड छ, यो कसरी सम्भव भएको तपाईँले महसुस गर्नुभएको छ? देशलाई हृदयभरि सजाउने जाने मानेको पत्रकार मध्ये तपाईँ पनि एक हुनुहुन्छ। तपाईँलाई राष्ट्रप्रति ठुलो चिन्ता सरकार छ, म जत्तिकै छ र तपाईँले यो अमूल्य प्रश्न बापत मैले धन्यवाद दिन चाहन्छु। मलाई जहाँसम्म लाग्छ यो सङ्घीय जनता समाजवादी पार्टी जसप्रति नेपाली जनताले एक हप्ता भ्रम पनि पाले, राजेन्द्र महतोको सुगर कोटेड र नक्कली पाल्सी कुरामा हामी बहकियौँ। मलाई जहाँसम्म लाग्छ हामीले सरिता गिरी जस्तो देशद्रोहीको नागरिकता जफत गर्नुपर्छ र सांसद पदको लोगो खोज्नुपर्छ, फुली खोज्नुपर्छ भनेर आन्दोलन गऱ्यौँ, पटक पटक जेल पनि पर्यौँ। यो महान गौरवशाली नक्सा पास गरेर यो देशभक्त समाजवादी सरकारले इतिहासमा एउटा नयाँ किसिमको पटकथा, नयाँ किसिमको अध्याय पनि रचेको छ। म देशभक्त समाजवादी सरकार र देशभक्त समाजवादी नेकपालाई धन्यवाद दिन चाहन्छु। हर कसैले गरेको राम्रो कुरामा सहमति गर्नुपर्छ भन्ने पक्षमा हामी छौँ। नेपाली काङ्ग्रेस समेत लतारिएर आयो, धन्यवाद। त्यतिखेर यो जनता समाजवादी पार्टीले पनि लतारिएरै सही यसलाई सर्वसम्मत ढङ्गले पास गर्नको निम्ति कन्ट्रिब्युसन गर्यो। एकजना विषकन्या नागकन्या सरिता गिरी जसले नेपालप्रति द्रोह गरेर नेपालको महान नक्सा डस्ने एउटा नागिन विषालु सापको काम गरेकी छिन्। आजसम्म यो जनता समाजवादी पार्टीले, हिजो मैले आङ्काजी शेर्पाजीसँग सोधेँ तपाईँहरूले किन खोसिरहनु भएको छैन अहिलेसम्म यसको सांसद पद भन्दा उहाँहरू एक हिसाबले झारा टार्ने जवाफ दिन विवश हुनुहुन्छ। यहाँ कतै विदेशी शक्ति केन्द्रको रोबोटले काम गरिरहेको छ, जादु टुनामुना चलिरहेको छ भन्ने मेरो एनालाइसिस हो। जहाँसम्म यो जनता समाजवादीको कुरो छ, अब यो एक हप्ता पनि राजेन्द्र महतोको फन्डा टिकेन। जनता समाजवादी त लौ त्यस्तो खालको दुर्वृत्तिमा सुरुदेखि नै थियो। उसको एसोसिएसन, उसको जन्म, उसका नेताहरूको पृष्ठभूमि, त्यो पार्टीको वैचारिक स्ट्यान्ड सारा हेर्दाखेरि त्यहाँ राजेन्द्र महतो, डाक्टर बाबुराम भट्टराई, महन्त ठाकुर जस्तो बहुराष्ट्रिय राज्यको वकालत गर्ने नेपालभित्र मधेस र पहाड दुईटा, हिमाल तीनटा छुट्टै देश छ भनेर वाइयात किसिमको मिसइन्टरप्रिटेसन गर्ने घातक मान्छेहरू पनि छन्। उसको त कुरै छोडौँ, अब नेपाली काङ्ग्रेस समेत हुँदा अहिले जनता समाजवादी पार्टी र नेपाली काङ्ग्रेसको स्वर एउटै भएको छ। उनीहरूले भनिरहेका छन् विदेशी चेलीहरू नेपालमा बिहा गरेर आउन साथ, हात हातमा पात पातमा भने जस्तो डोलीमा अन्माउन साथ
गलामा मङ्गलसूत्र टल्काउन साथ सिउँदोमा सिन्दुर झल्काउन साथ तातै नागरिकता दिनुपर्छ भनेर नेपाललाई सिक्किमीकरण गर्न फिजीकरण गर्न खोजिरहेका छन्। खबरदार, यो देशभक्त नेकपाले यो सरकारले किमार्थ त्यो कुरा मान्दैन। हामीले कमसेकम एउटा भारतसँग अहिले त रेसिप्रोकल स्थिति मिलाएका छौँ। हामीले भनेको त 15 वर्ष पुगेपछि मात्रै दिउँ भनेको त्यो आवाज त पहिलेदेखि हो, पहिलेदेखि उठाएको र त्यति नभए 10 वर्षको प्रावधान राखौँ भन्दा कोही मानेनन्। कमसेकम अहिले हामीले 7 वर्ष एउटा राष्ट्रवादी प्रावधान राखेका छौँ, रेसिप्रोकल भएको छ। भारतले पनि 7 वर्षपछि प्रक्रिया सुरु हुन्छ। हाम्रो नागरिकता पोलिसी भनेको अलिकति कन्जर्भेटिभ हुनुपर्छ, रिजिड हुनुपर्छ, कठोर हुनुपर्छ, नत्र यो देशको सार्वभौमसत्ता विरुद्ध खेलोमेलो गर्ने, यो देशका वंशजको नागरिकलाई अल्पसङ्ख्यामा पारेर यो देशमा राष्ट्रपति प्रधानमन्त्री अङ्गीकृत बनाउनुपर्छ भनेर अहिले लबिङ चलिरहेको छ। संसदमा हिन्दी भाषालाई राष्ट्रिय भाषा बनाउनको निम्ति चलखेल भइरहेको छ। खबरदार, यस्तो खालको चलखेललाई हामी टुङ्गोमा पुग्न दिँदैनौँ। त्यसलाई हामी डिफ्युज गर्छौँ, त्यसलाई ठडै खारेज गर्न चाहन्छौँ। र यो भाषाको सवालमा होस्, भाषाको सवाललाई लिएर बङ्गलादेश बनाउन खोज्ने, पूर्वी पाकिस्तानको रूपमा बङ्गलादेशलाई टुक्राएको इतिहास पनि तपाईँलाई थाहा छ। क्याटालोनिया बनाउन खोज्ने, जनमत सङ्ग्रह गरेर भोलि तराईमा नेपालीलाई अल्पसङ्ख्या बनाएर, देशभक्त मधेसीलाई अल्पसङ्ख्यामा बनाएर अङ्गीकृतहरू भरिभराउ गरेर जनमत सङ्ग्रह गराएर त्यो तराईलाई एनेक्सेसन गराउन चाहने, रेफरेन्डमको विधि अपनाउन चाहने स्कटल्यान्डको विषयमा पनि तपाईँलाई धेरै कुरा थाहा छ। त्यसकारण त्यो चलखेललाई समाप्त पार्न हामी कुनै कसर बाँकी राख्दैनौँ। त्यो खालको राष्ट्रघाती खेलोमेलो समाप्त पार्नको निम्ति अहिले नागरिकता विधेयक आइसकेपछि ओहो नेपाली काङ्ग्रेसका शेरबहादुर देउवादेखि गगन थापा र विश्वप्रकाश शर्मालाई चिट चिट पसिना आयो, रातभरि निन्द्रा लागेर याद गर्नु होला समानता भनेका छन् उनीहरूले। के भनेको थियो? त्यसको अर्थ के हो भने विदेशी ज्वाइँहरूलाई पनि, विदेशी चेली मात्रै होइन, ज्वाइँहरूलाई पनि नागरिकता दिनुपर्छ, भान्जा भान्जीलाई वंशजको नागरिक बनाउनुपर्छ भनेर उनीहरूले नेपालको सिक्किमीकरण गर्ने घातक गुरु योजना अगाडि बढाइरहेका छन्। खबरदार, हामी त्यसो हुन दिँदैनौँ। र म तपाईँलाई भन्न चाहन्छु, आफै त महादेव उत्तानोटाङ कल्लेदेला बरको स्थितिमा नेपाली काङ्ग्रेस पुगेको छ। यदि ऊ साँच्चै अहिले जनता समाजवादी पार्टीको दौराको फेर समातेर, धोतीको फेर भनौँ न, उहाँहरूको राष्ट्रिय पोसाक त्यो छ, सम्मान गर्छु, धोतीको फेर समातेर राजनीतिक बैतरणी तर्न खोजेको हो भने, केवल भोट ब्याङ्कको लागि काम गरेको हो भने मलाई जहाँसम्म लाग्छ बिरबलको खिचडी कहिल्यै पाक्नेवाला छैन। हिर्राको भोटमा जाइफल फल्दैन। नेपाली काङ्ग्रेसले ताकेको त्यो भोट ब्याङ्क भनेको तिनै अङ्गीकृतहरूको भोट ब्याङ्क हो जहाँ मधेसवादी पार्टीको वर्चस्व छ। त्यसकारण घर न घाटको यता न उता मुलावारी भित्ताको स्थितिमा नेपाली काङ्ग्रेस पुग्दैछ। र म स्पष्ट रूपमा भन्न चाहन्छु, यो देशलाई हृदयभरि सजाउनुहोस्। देशभन्दा ठुलो कुरो न लोकतन्त्र छ न यो सिस्टम छ। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, पार्टी विचार, नीति, सिद्धान्त, कार्यक्रम, रणनीति, कार्यनीति सबैभन्दा ठुलो कुरो भनेको देश, नेसन फर्स्ट पोलिसी अपनाऊ। जिउ रहे घिउ खाइन्छ। यो देशको सबरेन्टीलाई हामीले बलियो बनाउनु छ। खबरदार, नेपाली काङ्ग्रेसलाई पनि म भन्न चाहन्छु, जनता समाजवादीको पनि घैँटोमा घाम यदि लाग्छ भने हामीलाई त्यो राम्रै हुने थियो। अहिलेसम्म त्यस्तो छाँटकाट देखिएको छैन। र राजेन्द्र महतो जस्ता 2034 सालमा नागरिकता प्राप्त गरेर 2035 सालमा उनको पिताले प्राप्त गरेका रहेछन्। ल हेर्नुहोस् इतिहास, यो दुनियाँमा पहिलो घटना होला, पहिलो घटना होला, पिताभन्दा पुत्रले 1 वर्ष अगाडि नागरिकता पाएको। त्यसकारणले गर्दाखेरि यस्ता घातक मान्छेहरू भारतमा जन्मिएर नेपालमा प्रधानमन्त्री, राष्ट्रपति बनेर नेपाललाई कब्जा गर्न चाहने, नेपालको सोभरेन्टी समाप्त पार्न चाहने हर किसिमका लेन्डुपेहरूको जरो किलो उखाल्न हामी तयार छौँ। हामी देशभक्त मधेसीहरूको तिलाठीमा लड्ने त्यस्ता देशभक्त मधेसीहरूको अधिकार स्थापित गर्नको निम्ति हामी हिमाल पहाड तराईलाई एकताबद्ध बनाएर नेपालको राष्ट्रिय अस्मिता, नेपालको भौगोलिक अखण्डता, स्वतन्त्रता जोगाउन कुनै कसर बाँकी राख्दैनौँ। हवस्, आफ्नो एकदम अमूल्य समय दिनुभयो। धेरै पछि भेट भयो र केही सान्दर्भिक कुराहरूमा हामीले एकअर्कासित भलाकुसारी गऱ्यौँ। यसको लागि र यो यहाँले समय दिएकोमा यहाँलाई धेरै धेरै धन्यवाद र यहाँले गरिराखेको अध्ययन अझ राम्रो होस् भन्ने शुभकामना पनि दिन चाहन्छु। हवस् रतनजी, धेरै धेरै धन्यवाद। तपाईँ हामी सबैले शिरमा कफन बाँधेका छौँ, मातृभूमिको रक्षा र विकासको निम्ति शपथ खाएका छौँ। तपाईँले यो मिडियामा मेरो आवाजलाई बुलन्द गर्ने जुन मौका दिनुभयो, तपाईँलाई पनि दिन दुगुना रात चौगुनाको दरले उन्नति प्रगति मिलोस्। र म फेरि पनि भन्न चाहन्छु, फेरि पनि यो युगमा कुनै पनि श्री स्वस्तानी व्रत कथाको जालन्धर जस्तो पात्रले मायावी रूप धारण गरेर, पार्वतीको छल गरेर जसरी
एक खालको वितण्डा मच्चाएको थियो त्यस्तो धृष्टता गर्ने आधुनिक जालन्धरको जन्म नहोस् र म श्री स्वस्थानी व्रतकथाकै भावमा भन्न चाहन्छु, सुन्नेला सुनको माला भन्नेला फुलको माला। यो भिडियो युट्युबमा सर्च गर्न साथ आइजाला, ट्रेन्डिङमा पनि छाइजाला। हस्त नमस्कार।